दार्जिलिङ पहाडका चिया श्रमिकहरूको 20% बोनसको दाबीमा पहाडका कमोबेस 7 ट्रेड युनियनहरूले सङ्घर्ष गरिरहेको बेला अचानक गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सोही 20% बोनसको माग गर्दै गत 6 अक्टोबरदेखि दार्जिलिङमा आमरण अनसन सुरु गरेपछि 11 तारिक कोलकातामा भएको त्रिपक्षीय बैठकले विनय तामाङको बैठकलाई विराम लगाएको थियो। स्वयं तामाङ लगायत उनको पार्टी गोजमोमो लगायत उनीहरूका मातहतमा रहेको राजनैतिक अनि अराजनैतिक सङ्गठनहरूले त्रिपक्षीय बैठक सफल भएको बताइरहेका थिए भने स्वयं अध्यक्ष तामाङले पनि बैठक फलदायक भएको नै दावी गरिरहेका थिए। यसैबीच हडताल तोडेको ठिक 7 दिनपछि सिलगढी पिन्टेल भिलेजमा शुक्रबार कालेबुङका पत्रकारहरूलाई मात्र सम्बोधन गर्दै उनले चिया श्रमिकहरूको वर्षै पछिको बोनसको समस्या अनि आफ्नो अडानबारे यसरी सविस्तार बताएका छन्। प्रत्येक वर्ष नै जति बेला चाडबाडको माहौल आउँछ विशेष गरेर चिया बगानमा बोनसको कुरा उब्जिन्छ र बोनसको विषयमा धेरैवटा ट्रेड युनियन र मालिक पक्ष या आइटिए डिटिए माझमा बैठकहरू भइरहने रहन्छ तर यसपटक भने यसले अर्को नयाँ मोड लियो कि सँगैमा तराई र डुवर्सको चिया बगानको श्रमिकहरूले त्यही मालिकले 18.5% उहाँहरू दसैँ आउनुभन्दा 1 महिना अगाडि नै राजी भएर दिने प्रक्रम रह्यो तर पाहाडको 87 चाय बगानमा चिया बगानमा चाहिँ उनीहरू 8.33 उकालो नजाँदै नजाने पछि 6 द्विपक्षीय वार्ता भयो जो मालिक पक्ष र हाम्रो 7 राजनीतिक दलको 7 ट्रेड युनियनको जुन फोरम बनिएको छ उनीहरूको त्यसमा 10-55 चाहिँ आएको हो। पछिबाट यसलाई पश्चिम बङ्गाल सरकारले हस्तक्षेप गरिएपछि 30 सेप्टेम्बरको दिन न्यु सेक्रेट कलकत्तामा सरकारको मध्यस्थतामा 7 ट्रेड युनियन अनि मालिक पक्ष आइटिए डिटिए पनि राखेर गरेको थियो त्यसमा पनि कुनै निष्कर्षमा पुगेन। विनय तामाङले आफू किन 6 अक्टोबरदेखि हडतालमा बस्नु पर्यो त्यसको नेफेतका कुराहरूलाई पनि आज पुनः दोहोऱ्याएका छन्। यसका साथै उनले 6 दिनपछि नै आफ्नो आमरण अनसनलाई किन तोडे त्यसबारेमा पनि आज आफ्नो सफाई दिएका छन्। किनभने सामनामा दसैँ छ तर हाम्रो श्रमिक सन्तानहरूले चाहिँ त्यो बोनसमा र हाम्रो 7 जुन चाहिँ ट्रेड युनियनको सङ्गठनहरूको माग थियो कि 20% हुनुपर्छ भन्ने र त्यो 30 पनि हुन सकेन। त्यति बेला म कलकत्तामै थिएँ तर त्यो मिटिङमा त थिइनँ, त्यो सभामा थिइनँ। अनि बेलुकी जुन प्रकारले मैले अपडेट लिँदै थिएँ त्यस पश्चात मेरो पार्टीको जुन चाहिँ ट्रेड युनियनका नेतृत्वहरूले मलाई यो खबर पुग्यो मिलेन भन्ने तसर्थ मैले एउटा पहाडको एउटा नागरिकको हैसियतले एउटा पहाडको एउटा शक्तिशाली राजनैतिक दलको हैसियतले मेरो पनि केही भूमिका निर्वाह गर्नुपर्छ या हाम्रो पार्टीले पनि केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हेतु एउटा अल्टिमेटम मालिक पक्षलाई दिएको थियो 4 अक्टोबर 4 बजीसम्म जबकि 20%मा तपाईँहरू मान्नुपर्छ भन्ने अन्यथा म आमरण अनसन बस जान्छु भनेर भनेको थियो। यो पार्टीको एउटा निर्णय थियो, त्यसमा ट्रेड युनियनसँग हामीले सल्लाह लिएनौँ किनभने पार्टीले पनि गर्नुपर्ने हो, जिम्मेवारी पार्टी भएकोले गर्दा अनि मेरो पनि आफ्नो निर्णय थियो तर 4 तारिक 4 बजीसम्म उहाँहरूले कुनै प्रकारको ठोस पहल नगरिदिँदाखेरि 6 तारिकदेखि म आमरण अनसनमा बसेँ। 11 आयो र 11 मालिक पक्षहरू झुके नै, योपालि झुकेर 20% दिने भयो र तर त्यसलाई 2 इन्स्टलमेन्टमा भनेर 7 पार्टीको सङ्ग यो चिया श्रमिक सङ्गठनहरूले एउटा अग्री गरे अनि त्यस पश्चात मैले पनि अब दार्जिलिङमा बसेर त्यो खबर लिइसकेपछि मलाई सोधियो अनि मलाई सोधेपछि यदि 7 श्रमिक सङ्गठन 2 इन्स्टलमेन्टमा 2 किस्तीमा राजी छ अनि हामीले मागेको त 20% थियो त्यो पुरा भएको छ भन्ने उहाँहरूले सम्मति जनाएपछि मैले पनि उक्त दिन बेलुकी 4 बजी आफ्नो आमरण अनसन तोडेँ।
पहाडका चिया श्रमिकहरूमाथि धेरै अघिदेखि नै मालिकहरूद्वारा शोषण भइरहेको कैरन कहँदै मोर्चा अध्यक्षले यस बाजीको श्रमिकहरूको आन्दोलनमा जुन प्रकारले सातवटै ट्रेड युनियनहरूले एकता र सहयोगिता देखाए त्यसको निम्ति उनले सबैलाई धन्यवाद दिएका छन्। पहिलादेखि नै यो दार्जिलिङ पहाडमा चाहिँ के हुन्छ भने लेबर एक्सप्लोइटेसन चाहिँ एकदमै ज्यादा छ। हेर्नुहोस्, आज त मैले यो खालि सुरुवात मात्रै गरेको, आउँदो दिनहरूमा धेरैवटा काम गर्नु छ जो चियाको बगानको श्रमिकहरूलाई जुन शोषण भइरहेको छ, श्रम शोषण भइरहेको छ, त्यसमाबाट उहाँलाई न्याय दिलाउनुपर्छ र त्यसले गर्दाखेरि यो भएको छ। र अब सम्पूर्ण म त यही भन्छु, सम्पूर्ण राजनीतिक दल जो सातवटा राजनीतिक दल अनि उहाँका अधीनस्थ सातवटा ट्रेड युनियन जसमा हाम्रो पनि छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको 3 महिनासम्म उहाँले अविरल गतिमा आफ्नो आन्दोलन राख्नुभयो, अन्तिम सम्बन्धमा पनि राख्नुभयो, आफ्नो आफ्नो भूमिका उहाँले निर्वाह गर्नुभयो, यसको निम्ति धन्यवाद दिन चाहन्छु। अनि चिया बगानका श्रमिक सन्तानलाई पनि धन्यवाद दिन्छु, उहाँले आफ्नो धैर्य एउटा संयमता बताउनु भयो र अहिले मैले गर्नुपर्ने काम मैले गरिदिएँ। विनय तामाङको आमरण अनसन अनि त्रिपक्षीय बैठकपछि हडताल उठाइनुको यो सारा प्रकरणलाई कतिपय खेमा र कोणहरूबाट नाटकको संज्ञा दिइरहेको विषयमा आज विनय तामाङले यो नाटक होइन भनेर मोर्चाको श्रमिक सङ्गठन बाहेकका अन्य 6 ट्रेड युनियनहरूले भन्नुपर्छ भनी बल सहयोगी सङ्गठनहरूतिर नै फर्काइदिएका छन्। उनले सबै ट्रेड युनियनका नेतृत्वहरूले सम्झौतामा हस्ताक्षर गरेपछि युनिटहरूले पनि त्यसलाई मान्नुपर्ने ठहर गरेका छन्। विनय तामाङले पोहोर सालको 15% जति रकम श्रमिकहरूले पाएका थिए त्योभन्दा बढी रकम यसपालि 12% पाएको पनि दावी गरेका छन्। यसका साथै उनले यी सबैलाई उनले सामूहिक जित भनी पुनः आफ्नो कथनलाई दोहोऱ्याएका छन्। 7 श्रमिक सङ्गठन, त्यसमा भारतीय जनता पार्टी र विमल खेमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ थिएन त्यसमा, अन्य राजनीतिक दलहरूको त्यहाँ थियो सहमति, उहाँकै राजनीतिक दलको श्रमिक सङ्गठनले गरेको, यसमा प्रश्न चिन्ह उठाउने कुरै छैन। तर जति बेला यो गरियो अनि जति बेला बोनस वितरण गर्दाखेरि दार्जिलिङ पहाडको 6-7 बगानमा चाहिँ यसको विरोध भयो। विरोध कसले गर्यो भन्दाखेरि त्यही सिग्नेटरी कुनै एक पार्टीको एउटा सङ्गठनले गरियो त्यहाँको युनिट लेभलले। तर अहिले घडी तपाईँले जानुहोस् प्रायः टी गार्डनमा बाँडिसक्यो, केवल मिरिक क्षेत्रमा थर्बु मात्रै रहेको छ, थर्बुको पनि अहिले बाँड्ने अवस्थामा आएको छ। अम्बटिया केही दिन अगाडिदेखि एउटा लकआउट भएर गइरहेको छ। रङ्ली रङ्लियत, रङ्ली रङ्लियतमा त बोनस मात्रै होइन, यो हप्तासँग 8 रोज पनि दिएको छैन, उहाँहरू पनि भागेर गएको छ। यसको निम्ति पनि सायद 22 एलसीमा लेबर कमिसनको अफिसमा यो मिटिङ बोलाइएको छ र हामी त्यसमा चेष्टा गरिरहेको छौँ। त्यो भयो र अब जब सिग्नेचर गरिसकेपछि उहाँहरूको नेतृत्वहरूले सिग्नेचर गरेर 2 मानिलिइसकेपछि युनिट लेभलले त मान्नुपर्ने कुरा हो त्यो, किनभने त्यो त अनर गर्नुपर्छ एग्रिमेन्टको त। आज त्यो अनरलाई भाइलेसन गर्नु भएन एग्रिमेन्टलाई, आज न मालिक पक्षले गर्नुभयो न हामी ट्रेडिङमा। र अहिले अब दसैँको मुखमा हेर्नुहोस् है, तपाईँले यसमा अलिकति स्पष्ट पनि बताउँछु, पोहोर साल 15% पाउँदाखेरि एक साधारण श्रमिकले 4200 5100 बोनस पाएको थियो र अहिले त्यो चाहिँ के छ भन्दाखेरि 134 दैनिक रोजको हिसाबले पाएको हो। तर योपालि 2018 यहाँ तानिँदाखेरि चाहिँ 176 दैनिक रोजको हिसाबले पाउँदैछ, अनि वर्किङ डेज पनि 2018 290 दिन्छ। त्यसले गर्दाखेरि अहिले 12% पनि थाप्दाखेरि एउटा श्रमिकले 7100 माथि 8000 थाप्दैछ, रहेको 8% त आउँदैन रहेछ। त्यसले गर्दाखेरि यो सिग्नेटरी उयो अर्को चाहिँ अब नाटक या मैले त्यो माइलेज पाउनु भन्ने कुरो त होइन, किनभने आज गभर्मेन्ट अनि मालिक पक्ष र हाम्रो पार्टी मात्रै इन्भल्भ भएको भए त हुनसक्थ्यो त्यो नाटक होला, नाटक भन्ने त्यहाँ प्रशस्त पर्याप्त मात्रामा त्यो चान्सेस थियो। तर त्यहाँ त अरू पार्टीको 6 सङ्गठन हुँदा त्यहाँ त नाटक उनीहरूले भन्नुपर्छ कि आन्सर यो नाटक होइन भनेर, किनभने उनीहरू 3 महिनादेखि बसिरहेको छ। तर केही नहुँदा सिप नलाग्दाखेरि चाहिँ आज मैले अघि नै भनिहालेँ, एउटा
पहाडको रेस्पोन्सिबल पार्टीको पोलिटिकल पार्टीको हैसियतले पहाडको रेस्पोन्सिबल पार्टीको एउटा नेतृत्व दिने भएको हैसियतले म पनि पहाडकै एउटा छोरा भएकोले गर्दाखेरि मैले त्यो धर्म निभाइरहेको मात्र यसमा नाटकबाजी केही पनि छैन केही प्रकारको पोलिटिकल मैले आज पनि म मान्छु 20% पाउनुमा केवल मेरा मात्रै हात छैन 20% पाउनुमा त्यो सातवटै पार्टी र सातवटै पार्टीको अधीनस्थ ट्रेड युनियनको पनि हात छ अनि श्रमिक सन्तानहरूको पनि हात छ अनि जसले यो आन्दोलनलाई सजिलो पुऱ्यायो उहाँलाई पनि उहाँको पनि हात छ आज तपाईँहरू जस्तै मिडिया कर्मीको पनि हात छ किनभने यो कुरोलाई यति साह्रो फ्ल्यास गऱ्यो आज वर्ल्ड वाइड उहाँहरूको रेस्पोन्स आउनु थाल्यो प्रेसर त्यसरी पनि भएको छ त्यसले गर्दा यो सबै सबैले आफ्नो आफ्नो भूमिका निर्वाहकोले गर्दाखेरि अस्ति पनि मैले एउटा प्रेस रिलिज गरेको थिएँ यो सामूहिक लडाइँ थियो र जित पनि सामूहिक हो र हामीले कसैले इन्डिभिजुअल क्रेडिट खाने जग्गा छैन र यो नाटक पनि विनय तामाङ आज श्रमिकहरूप्रति अति भावुक पनि देखिए यस गरी खास गरी चिया बगानका म्यानेजर बङ्गलोहरूमा जो चिया श्रमिकहरू खट्छन् उनीहरूलाई दास जस्तो व्यवहार गरिने गरिएको पनि उनले सर्वप्रथम खुलासा गरेका छन् यी सबै कुराहरू अब आगामी 17 नोभेम्बरको बैठकमा आफूले देखेका भोगेका अनि आफूले अनुभव गरेका सम्पूर्ण कुराहरू सविस्तार राख्ने पनि उनले आजकै पत्रकार सम्मेलनमा बताएका छन् अब आउँदो दिनहरूमा के अरे नोभेम्बर महिनामा मिटिङ हुने नै छ यो 8% कहिले दिनुपर्ने सायद त्यसमा मलाई पनि बोलाउँछ होला त्यति बेला मैले चिया श्रमिकहरूको लागि अहिलेसम्म देखेको समस्यालाई चाहिँ सम्पूर्ण कुरोमा विस्तृत रूपमा सरकार समक्ष उजागर गरिदिने अनि भोलि त्यो न्याय दिलाउनुको लागि के अरे कम्पनी पनि अगाडि आउनुपर्छ अब हामी स्लेभरी टाइपको श्रमिक चाहिँ हुन चाहँदैन यति साह्रो स्लेभ छ तपाईँहरूलाई म आज तपाईँहरूको माध्यमबाट चिया बगानमा बङ्गलो छ म्यानेजरहरूको बङ्गलोमा त्यहाँनिर हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गर्नुपर्छ त्यहाँ म्यानेजरको बङ्गलोमा नोकर जस्तो व्यवहार गरिरहेको छ यहाँसम्म कि अन्डरग्रामेन्ट पनि धुवाउँछ यो सबै चाहिँ म मिटिङमा कुराहरू निकाल्दैछु मानवताको हिसाबले पनि हेर्नुपर्छ 176 रुपियाँमा चाहिँ त्यो घरमा नोकर चाहिँ होइन उनीहरू मलाई त्यहाँसम्म पनि भइरहेको छ र धेरैवटा कुरो छ जो चाहिँ मैले आफ्नो त्यो मिटिङमा मैले राख्नुपर्छ त्यो सरकारको प्रेजेन्टमा राख्नुपर्छ किनभने सरकारलाई पनि थाहा हुनुपर्छ कि साँच्ची नै त्यहाँनिर लेबर एक्सप्लोइटेसन श्रम शोषण भएको रहेछ भन्ने चाहिँ थाहा भएको विनय तामाङले यसपालि चिया श्रमिकहरूको बोनसलाई लिएर जुन प्रकारको खिचातानी अनि झमेला भयो त्यसमा डिटिएका सन्दीप मुखर्जी अनि आइटिएका मोहन छेत्री नै मूल रूपमा जिम्मेवार रहेको आरोप लाउँदै आगामी दिनमा यी दुवै सङ्गठनहरू अनि व्यक्तिहरूको कुरालाई आफूले पटक्कै नमान्ने पनि आजको पत्रकार सम्मेलनमा उनले ठोकुवा गरेका छन् म चाहन्छु डिसेम्बर अगाडिसम्म चाहिँ त्यो पेमेन्ट भएको हुनुपर्छ र हामी त्यहीमै पनि फोर्स गर्छौँ र यो चाहिँ फेरि अस्ति सन्दीप मुखर्जी जो दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरी हो उसले यस्तो खालको खेल्यो कि भनिदियो कि यो चाहिँ मे महिनामा दिन्छ हामी मे महिनामा चाहिँ थाप्दैनौँ म चाहिँ मे महिनामा थाप्ने पक्षमा छुइनँ यो इयर एन्डिङ मार्चमा हुन्छ त्योभन्दा अगाडि डिसेम्बर अगाडि हुनुपर्छ हाम्रो चाहिँ त्यो माग हो किनभने सन्दीप मुखर्जी योपालि सबैभन्दा यो क्राइसिस जन्माउनुमा आइटिएको मोहन छेत्री र डिटिएको सन्दीप छेत्री रेस्पोन्सिबल छ यसमा चाहिँ त्यसले गर्दाखेरि हामी आइटिए चिन्दैनौँ अबदेखि हामी डिटिए पनि चिन्दैनौँ हामी सोझै मालिक र हामी ट्रेड युनियन चिन्छौँ अनि सरकार चिन्छौँ बास त्यति हो मेरो चाहिँ किनभने बिचको यो ब्रोकर टाइपको भएको छ आइटिए र डिटिए चाहिँ र ब्रोकर टाइप चाहिँ हामी पनि चाहँदैनौँ उनीहरूको एसोसिएसन राखोस् तर जति बेला यो श्रमिकहरूको समस्या आउँछ आइटिए र डिटिए चाहिँ हामी माग्दैनौँ पिन्टेल भिलेजमा अहिले स्वास्थ्य लाभ गरिरहेका मोर्चा अध्यक्षले आगामी डिसेम्बर महिनामा रहेको 8% बोनस पनि अवश्य पाउने विश्वास व्यक्त गर्दै त्यसको निम्ति कहीँ न कहीँ सबै ट्रेड युनियनहरूको एकता कायम नै रहनुपर्ने आफ्नो अडान पनि यसरी राखेका छन् अब हेर्नुहोस् अस्ति अमर लामा दाजु जो जापका हुनुहुन्छ उहाँले भन्नुभयो राजनीतिक पार्टी इन्भल्भ हुनु हुँदैन यसमा श्रमिक सङ्गठनको उहाँले एउटा बयान दिनुभएको थियो प्रेसमा र त्यसको पनि म सम्मान गर्छु तर अहिले म इन्डाइरेक्टली इन्भल्भ भइदिएँ किन भन्दाखेरि त्यो अनसनमा बस्नु पऱ्यो
सायद मलाई उक्त दिन 17 तारिक नोभेम्बरमा सरकारले त्यो मिटिङमा बोलाउँदा चाहिँ उहाँले आपत्ति नगरिदिउन् ताकि मैले पनि त्यहाँनिर दुई शब्द बोल्न सकौँ र म तपाईँहरूलाई यदि मैले त्यहाँनिर उपस्थित भएर सातवटा समाज सङ्गठनको एकता त्यहाँसम्म पनि मजबुत रह्यो भने केही ठुलो कुरो होइन डिसेम्बरभित्रमा हामीले अवश्य 8% पाउँछौँ। दार्जिलिङ पहाडमा चिया बगान चलाउने मालिकहरूको आसाममा पनि चिया बगानहरू छन् तर त्यहाँ कहिले पनि बोनसलाई लिएर झमेला सृष्टि हुँदैन। उल्टा श्रमिकहरूलाई 20% बोनस दिएर अझै 3% रकम त्यहाँका अदृश्य शक्तिहरूलाई यिनै मालिकहरूले भुक्तान गर्ने गरेको खुलासा गर्दै मोर्चा अध्यक्ष विनय तामाङले यता पश्चिम बङ्गालमा भने केन्द्र सरकार र राज्य सरकार अधीनस्थ मालिक र ट्रेड युनियनहरूको समानान्तर प्रणाली भएको कारण नै त्यसको मर्का श्रमिकहरूलाई परिरहेको पनि आज उनले खुलासा गरेका छन्। आसाममा पनि टी गार्डन छ तर कहिले बोनसको लागि झगडा भएको सुन्नु भएको छ? कहिले पेपरमा आउँछ? योपालि आसामको 1% 20% थियो, उनीहरूको बोनस सोनस चाहिँ अर्को प्रकारले भन्छ। त्यो अहिले म क्यामेरा अगाडि भन्न सक्दिनँ तर यस्तो प्रकारले चल्छ आसाममा। ट्रेड युनियन त खालि अगाडि फेस मात्रै हो, एकदम अनसिन जग्गाबाट आउँछ उनीहरूकोलाई खबर मालिकलाई योपालिको के अरे पर्सन्टेज यति हुनुपर्छ भनेपछि दिनैपर्छ। नो यस्तो खालको बार्गेनिङ। र आज आसाममा चाहिँ त्यही मालिकहरू यहाँ छ जसको बगान चाहिँ उता पनि छ, उनीहरूले त्यहाँ दिन्छ। आज अफ द रेकर्ड आसाममा योपालि 20% उयोले पायो, लेबरले पायो, 1% एउटा ग्रुपलाई दिनु पऱ्यो, 2% अर्को ग्रुप, 23% तिरिरहेको छ इन्डाइरेक्टली चाहिँ, 3% त अब अन्डर टेबल तिरेको 20%, अन्त त्यही मालिकहरू। त्यसले गर्दाखेरि यहाँनिर अलिक प्यारालिली चलिरहेको छ। राज्यको अधीनमा जमिन र टी एडभाइजरी काउन्सिल पऱ्यो, फेरि टी बोर्ड अफ इन्डिया चाहिँ फेरि सेन्ट्रलको पऱ्यो। त्यसले गर्दाखेरि मालिक जति टी बोर्ड अफ इन्डियाको उयसमा छ मेम्बर, अब टी एडभाइजरी काउन्सिलमा हामी गभर्मेन्ट मात्रै छौँ, अनि त्यसले गर्दाखेरि यहाँ अलिकति प्यारालिली चलिरहेकोले गर्दाखेरि असुविधा भइरहेको छ, जसको चाहिँ भिक्टिम चाहिँ हामी लेबर भइरहेको छौँ। पत्रकार सम्मेलनमा सिक्किमको पनि प्रसङ्ग झिक्दै मोर्चा अध्यक्ष विनय तामाङले सिक्किमको राजनीतिमा दार्जिलिङले कदापि हस्तक्षेप न पूर्वमा गरेको थियो, न वर्तमानमा गरिरहेको छ, न भविष्यमा गर्नेछ भनी दोहोऱ्याए। उनले यदि कोही व्यक्ति विशेषहरू त्यहाँ गएर राजनीतिमा संलग्न छन् भने पनि उनीहरूलाई यतै फर्किदिने उनले आह्वान गरेका छन्। अहिले उपचुनाव त्यहाँ भइरहेको छ अनि उपचुनावमा जुन जान्नमा आयो खबर आयो कि कतिवटा जग्गामा जहाँनिर चुनाव भइरहेको छ त्यहाँनिर दङ्गा फसाद भइरहेको छ, झैझगडा भइरहेको छ, गाडी चलाउने काम भइरहेको छ, कुटाकुट भइरहेको छ, ढुङ्गा हान्ने काम भइरहेको छ, हतियार निकाल्ने काम भइरहेको छ, त्यो हामीले देखिरहेको छौँ। हामी त हामी सिक्किम पसेको छैन तर त्यहाँबाट जुन चाहिँ मिडिया मार्फत हामीले फोटोहरू पाउँदैछौँ, भिडियोहरू पाउँदैछौँ, त्यहाँनिर एट्याक भएको पाउँदैछौँ, यो चाहिँ उचित होइन। र हामी मैले भनिहालेँ 21 जनवरी 2018 जति बेला यहाँ जनसभा भएको थियो सुकुनामा, त्यति बेला मैले भनेको थिएँ कि सिक्किमको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ अनि आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, त्यो गरेका पनि छैन। तर जुन प्रकारको बयान जो भूतपूर्व मुख्यमन्त्री या एसटिएफका माननीय अध्यक्ष डाक्टर पवन कुमार चामलिङज्यूकोबाट पनि मैले सुने, त्यो उहाँले बोलेको कुरो पनि हेरेँ, अनि साथसाथै अहिलेको वर्तमान मुख्यमन्त्री हाम्रो पिएस गोलेज्यू जो एसकेएम पार्टीका अध्यक्ष पनि हुनुहुन्छ उहाँको पनि बोले। एकअर्काले मलाई लागेको चाहिँ त्यहाँनिर के भने पारिकोहरू भनेको छ, बाहिरबाट ल्याएर नाका पोस्ट लगाएर गर्दै पारिको भन्नुभयो, मतलब चाहिँ दार्जिलिङ र कालिम्पोङको सायद कसैले दिएको होला, कसैले लगेको होला, तर जो गएको छ उनीहरू फर्कियोस्, उहाँहरू स्वतन्त्र रूपले चुनावमा भएको होस्, जसले पनि जित्छ एउटा इस्ट्याब्लिस एउटा स्थायी सरकार त्यहाँ आएको हुनुपर्छ। तर त्यहाँनिर झै झगडा मारकाटको, किनभने सिक्किम एउटा शान्तिप्रिय राज्य हो, त्यो शान्ति बनाइराख्नु उहाँहरूको परम धर्म पनि हो, सिक्किमी जनताको पनि हो, साथसाथै त्यहाँको नेतृत्वहरूको पनि हो। तर बाहिरी शक्ति, जो बाहिरी शक्ति भन्दाखेरि त्यो पहिलादेखि ट्रेन छ दार्जिलिङ कालिम्पोङबाट गएर सघाइदिने, र त्यसले गर्दाखेरि यदि कसैले पनि कुनै पार्टी या कुनै लिडर या कसैले पनि त्यो त्यसरी हाम्रो यहाँबाट हाम्रो युवा भाइहरू पठाएको छन् उहाँहरू छिटो फर्काइदिने त्यो ताकि उहाँहरू स्वतन्त्र रूपमा लडोस्। तर सिक्किमको शान्ति सुरक्षा र प्रगतिको निम्ति म चाहिँ अहिले घडी यही देख्दैछु,
श्री पवन कुमार चान्द्रु र श्री पिएस गोलेको हातमा छ र उहाँहरू दुईजनाले राजनीति भिन्नभिन्न भए तापनि चुनाव हारजित भए तापनि र सिक्किमलाई बचाउनुमा चाहिँ उहाँहरू दुईजनाको ठुलो भूमिका रहन्छ यही हो त्यसले गर्दाखेरि हामी चाहँदैनौँ कि बाहिरी हस्तक्षेप भनेर त्यो र अशान्ति नहोस् किनभने पाहाडले यस्तो राजनीतिक हिंसा देखेर हामी पाहाड धेरै पछाडिएका छौँ अन्त्यमा मुख्यमन्त्री ममता ब्यानर्जीको आगामी पाहाड भ्रमण लाई स्वागत जनाउँदै मोर्चा अध्यक्ष विनय तामाङले यहाँका चिया श्रमिकहरूको समस्या लगायत सिन्कुनावासीको समस्या तथा अन्य समस्याहरू बारेमा यसबाजी मुख्यमन्त्रीसित सिलसिलेवार तरिकाले आफ्ना कुराहरू राख्ने उनले बताएका छन् सबैभन्दा मुख्य मुद्दा भने एनआरसीको मुद्दा नै रहेको बताउँदै उनले यसबारे पनि मुख्यमन्त्रीसित गहिराईसित कुराकानी गरिने पनि जानकारी दिएका छन् उहाँको भ्रमण चाहिँ 21 तारिक उहाँ आउनुहुँदो रहेछ नर्थ बेङ्गलमा र यहाँ उत्तर कन्यामा उहाँहरूको 4 डिस्ट्रिक्टको एउटा एडमिनिस्ट्रेटिभ मिटिङ र 22 तारिक पनि उहाँहरूको पहिलो उयसमा चाहिँ बिफोर नुन चाहिँ मिटिङ रहेछ र आफ्टर 12 चाहिँ 2 पश्चात चाहिँ उहाँ योपालि दार्जिलिङ चाहिँ जानुहुन्न र खरसाङको सर्किट हाउसमा 22 र 23 चाहिँ बस्नुहुँदैछ र 22 तारिक बेलुकी हाम्रो उहाँसँग एउटा भेटघाट पनि छ अनि मिटिङ छ र यसमा कतिवटा कुरो अघि नै भनिहालेँ चिया बगानको कुराहरू पनि छ अरू कुराहरू पनि छ त्योहरू पनि बातचित गर्नेछौँ अवश्य र उहाँ धेरै अब इलेक्सनको पछाडि उहाँ धेरै महिना पश्चात आउनुहुँदैछ 4-5 महिना पश्चात र उहाँ हामी स्वागत गर्छौँ र उहाँको आगमनमा हामी स्वागत पनि गर्छौँ साथसाथै हाम्रो भेटवार्ता हुँदाखेरि कतिवटा रहेको पेन्डिङ इस्यु विषयमा हामी चर्चा पनि गर्नेछौँ मुख्य मुद्दा त थुप्रो छ सिन्कुनाको प्रमोसन केसहरू पनि छ त्यो डिपार्टमेन्टको अन्डरमा पऱ्यो पजापट्टाको इस्युहरू पनि छ जो चिया बगानको श्रमिकहरूको निम्ति पहिला यो चुनाउ अगाडि 105 दिनको जुन चाहिँ बन्दको अवधिमा उहाँले रोज एउटा पाउने फिनेन्सियल प्याकेज भन्ने थियो रिलिफ प्याकेज थियो त्यो 73 दिनको दिन्छ भन्ने कुरा गरेको थियो र मैले पनि एउटा कमिटमेन्ट दिएको थिएँ कि चुनाउमा हामी त गर्छौँ तर चुनाउ आयो र अहिले त्यो प्रोसेस चल्दैछ त्यसलाई छिटो दिनुको लागि सायद जति दिनको भए पनि सरकारबाट एउटा स्पेसल प्याकेज उहाँलाई यी कुराहरू छ अर्को कुरो जस्तो हामीले यहाँनिर कतिवटा समस्याहरू देख्नु परिरहेको छौँ जस्तो अहिले कालिम्पोङमा होस् दार्जिलिङमा होस् खरसाङमा एकदमै यो ट्राफिकको समस्या भइरहेको छ र यसको लागि अलिकति हामीले आउँदाखेरि भनिराख्यो भने त्यहाँदेखि सरकारी पहल गरेर जिटिएर पश्चिम बङ्गाल सरकार या एनबिडिडी हुन्छ या पिडब्ल्यू हुन्छ जस्तो कालिम्पोङमा नभनेको पनि अझै 2 जस्तो पार्किङ भइदियो भने दार्जिलिङमा अझै 2 जस्तो पार्किङ भइदियो भने खरसाङमा अझै एउटा पार्किङ बनाउनु पऱ्यो सक्यो भने मिरिकमा भने सायद अहिले जुन प्रकारले 4-5 घन्टा लाग्दैछ यहाँ आउनुको लागि 6 घन्टा लाग्दैछ त्यो हुन् त्यो यी आदि कुराहरूको लागि हामी चर्चा गर्छौँ यो चाहिँ अब यहाँ आउँदाखेरि भनिरहेको छौँ र त्यसको फलोअप चाहिँ हामी गर्दैन अर्को प्रमुख मुद्दा हो एनआरसी एनआरसीको चाहिँ उहाँले अस्ति मुकाले के अरे आसामबाट फर्किसकेपछि उहाँ दिल्लीमा हुनुहुन्थ्यो जो उहाँले प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि याददाश्त पत्र चढाउनु भएको थियो त्यति बेला भन्नुभएको थियो कि पूजा पछाडि चाहिँ एकपल्ट हामी बस्नुपर्छ भन्नुभएको थियो चाहे त्यसको डेट पनि हामी तय गर्छौँ एनआरसी विषय लिएर हामी कलकत्तामा कुरा गर्दैछौँ जो चाहिँ भारतीय गोर्खाहरूको लागि या अन्य जातिको लागि जसले चाहिँ एनआरसीले गर्दाखेरि आज परिरहेको छ आघात उनीहरूको लागि केही समाधानको बाटोको निम्ति हामी चर्चा गर्छौँ बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो अब त अलिकति सप्रिँदैन छोरा यो मुला जिन्दगी सप्रिने सुख छैन बिग्रिने सुख छैन लाग्ने हो सहरतिर आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैन सहर गएर के गर्छ व्यापार गर्छ Come on, Sultini. Tell me about your hobbies, your favorite food, favorite drinks. I want to be a vampire. And my favorite drink is human blood. Oh my god. Banji kati ramri subasi li raicha. Timro ta kaji sanga joda bandinu parcha kya? Joy bancha ta bancha. Prem mardha ko jivan ma ek choti huncha. Tyo prem maile mai ala garisa. Maile pani jisiko matra ho bancha. Mero pani chori sasto chaina. Chori pani bechne chiz ho ra sasto ra mahango.
दसको बिस दिन्छु भनेर बिहेको जाल रचाएको छ। राम्रै अफर रहेछ त, बिहे गरेर तपाईँको इज्जत घट्छ। चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ। मान्छेले पैसाको लागि आफ्नो किडनी बेच, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यही पनि छोडेर जाने तरिको नाम। अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी? लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको। यस्तो दुःख माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला। थ्याङ्क यू। दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त। चुप, मेरो सिद्धान्तै डकमकिने गरे गङ्गा लाली। खै के चलन हो यो गुरुङहरूको, धागो बाँधेर जोडी खोज्ने रे। पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि। धागो बाँधिदेखि भान्जाले बढ्नै बिर्से जस्तो छ। धेरै फुइ नलाऊ क्या पुसै, तिम्रो छोरी अल्को भएर भर्याङ लाउनु पर्दैन क्या रे। माइजू, बाबु र मामाले त कुरो छिनिसकेका छन्, माइजूसँग सल्लाह गर्नु पर्यो। के सल्लाह? अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि। तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हो? छुच्चीको छोरी मनपर्छ त के गर्नु। फुल बनिदे म काँडा बनिदिन्छु, कसैले तलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास घोचिदिन्छु। कसो हुन्छ तेरो, कसरी हुन्छ तेरो बे? म मरिसकेँ भने सोच्छस् तैँले? त बाँच्यो नि मरे नि, बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ बुझिस्? कसम। यता बिरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा। कस्तो साइनो लगाइदिएछ सन्त्याल, अंश दाबी गर्ने खालको। शरीरमा कहिले एक धरको कपडा आउँदैन, यस्तो नाङ्गासँग के को लागि अंश दाबी गर्नु? यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ। मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन। बेहुला नाम सत्सारले, नाम मिस्टेक छ। नमस्कार, गोर्खा चैनलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। कालेबुङ नगरपालिकाद्वारा परिचालित हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा निर्मित घरहरू भटाभट लाभार्थीहरूलाई हस्तान्तरण गरिने क्रममा शुक्रबार 17 नम्बर वार्ड अन्तर्गत दाहाल गाउँ अनि 40 मा नवनिर्मित 3 नयाँ घरहरू सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरियो। यसरी घर पाउने लाभार्थीहरूमा क्रमशः सञ्जिता रोका, प्रवीण छेत्री अनि अमर शर्मा सामेल छन्। शुक्रबार उक्त 3 लाभार्थीहरूलाई नगरपालिका चेयरम्यान रवि प्रधान, 18 नम्बरका पार्षदका मुन्ना लामा अनि सम्बन्धित वार्ड पार्षद इन्द्र गजमे तथा अन्यहरूको उपस्थितिमा रिबन काटेर गृह प्रवेश गराइएको छ। उल्लेखनीय छ, अधिकांश बस्ती इलाका पर्ने 17 नम्बर वार्डका लागि पहिलो चरणमा 10 घरहरू स्वीकृत भएका थिए भने तीमध्ये आज लगायत 5 घरहरूको निर्माण कार्य पुरा भएर लाभार्थीहरूलाई हस्तान्तरण गरिसकिएको छ भने अब रहल 5 घरहरूको निर्माण कार्य पनि 90%भन्दा बेसी पुरा भइसकेको वार्ड पार्षद इन्द्र गजमेरले जानकारी दिएका छन्। आज वार्ड नम्बर 17 अन्तर्गत जुन चाहिँ एचएफएको हाम्रो फर्स्ट फेजको 17-18 जुन चाहिँ स्किम थियो, त्यस स्किम मार्फत हाम्रो वार्ड नम्बर 17 10 घर सेङ्सन भएको थियो। त्यसमध्येमा 2 घर हामीले माथि दुर्पिनमा अस्ति नै 2-3 अगाडि नै हामीले बेनिफिसियरीलाई हस्तान्तरण गरिसकेका छौँ र आज चाहिँ 3 घर क्रमैले सङ्गीता रोका, प्रवीण छेत्री अनि भाइ अमर शर्माको 3 घर जुन चाहिँ तपाईँले देख्नुभयो कम्प्लिट भएर राम्रोसँगले घर बनाएको छ। आज हामीले बकाइदा विशेष हाम्रा म्युनिसिपल चेयरम्यान श्री रवि प्रधानज्यू, साथमा हाम्रा छिमेकी वार्डका सदैव दिदी मुन्ना लामाज्यू अनि हाम्रा सम्पूर्ण भाइहरू यहाँ कृष्ण भाइहरू, जियो ट्यागिङ गर्ने भाइहरू यहाँ आउनुभएको छ, यहाँ मिडिया कर्मीका दाजुभाइहरू हुनुहुन्छ र सबैको सामने हामीले यहाँ गाउँले पक्षबाट पनि हुनुहुन्छ
सबैको सामने हामीले तिनवटा घरलाई बकाइदा एउटा म्युनिसिपालिटीको एउटा एचएफएको रुल्स मुताबिक हामीले ह्यान्डओभर गऱ्यौँ र एउटा उहाँहरूलाई जुन चाहिँ कागजी एउटा हस्तान्तरण गर्नुपर्ने थियो त्यो पनि हामीले गऱ्यौँ र विशेष म आज यसरी घर यी बेनिफिसियरीलाई यसरी प्रदान गर्नु पाएकोमा म आफैलाई एउटा खुसी लागिरहेको छ किनभने योभन्दा पहिले यसरी हामीले यतिको राम्रो घरहरू बनाएर दिन सकेका थिएनौँ र विशेष म धन्यवाद हाम्रो नगरअध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई दिन चाहन्छु किन उहाँको अथक प्रयासले एउटा कुशल नेतृत्वले गर्दाखेरि उहाँले धेरै मात्रामा कालिम्पोङ नगरपालिकामा यो एचएफएको स्किमहरू उहाँहरूले ल्याउनु भयो फर्स्ट फेजमा आयो सेकेन्ड फेजको पनि घरहरू अब हाम्रो सुरु हुनु गइरहेको छ थर्ड फेजको लागि पनि हाम्रो अलमोस्ट 650 घरको कागजहरू गइसकेको छ र उहाँको असल प्रयासले गर्दा आज हाम्रो गाउँका वार्डका गरिब दुःखी जनताहरूले यसरी घर पाउनु सक्षम बनिरहेछ त्यसको निम्ति म नगरअध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष यी जो बेनिफिसियरीहरू आज तिनजना बेनिफिसियरी प्रवीण छेत्री सङ्गीता रोका अनि जो अमर शर्मा यहाँ भाइ हुनुहुन्छ तिनजना बेनिफिसियरीलाई यसरी घर प्राप्त भएको उहाँको घर यसरी कम्प्लिट भएर उहाँलाई हस्तान्तरण गरियो त्यसको निम्ति उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु नगरपालिकाको पक्षबाट साथसाथै मेरो म नगर पार्षदको पक्षबाट उहाँहरूलाई बधाई दिन चाहन्छु अझै अब जम्मा 5 घरको चाहिँ मेरो अब अस्तिसँग मिलाएर 5 घरको भयो अब 5 घर अलमोस्ट 90-95% कम्प्लिट भइसकेको छ अलिकति रङ पचेराहरू गर्नु बाँकी छ र त्यो पनि कम्प्लिट भएपछि म सबै चाँडै नै सायद तिहारको पछाडि हस्तान्तरण गर्ने पक्षमा छु र विशेष अब 18-19 जुन चाहिँ तपाईँको सेकेन्ड फेजको स्किमहरू पनि 13-14 घर मेरो वार्डमा अलरेडी पास भइसकेको छ सेङ्सन भएछ जसको जियो ट्यागिङ पनि भइसकेको छ र त्यो पनि अब चाँडै 2-3 घर त सुरु पनि भइसक्यो अरू घर पनि चाँडै सुरु हुन्छ र यसैले नै म जति पनि बेनिफिसियरीहरूलाई म एउटा के भन्न चाहन्छु भने उहाँहरूले पनि यसरी एउटा मिहिनेत गरेर एउटा जुन चाहिँ एचएफएको स्किम एउटा सरकारबाट पाएको सहुलियतलाई सही ढङ्गमा उपयोग गरेर राम्रोसँगले घरहरू बनाइदिने निवेदन गर्न चाहन्छु स्मरण रहोस् वर्ष 2017 20 डिसेम्बरका दिन वर्तमान नगरपालिका बोर्ड अस्तित्वमा आइसकेपछि हाउस फर अल योजनाका घरहरू भटाभट कालेबुङ भित्र्याउन थालिएको थियो पहिलो वर्ष 2017-18 पहिलो चरणमा 23 वार्डहरूमा मोट 276 घरहरू स्वीकृत भएका थिए भने तीमध्ये आधा जति घरहरू निर्माण भएर पनि लाभार्थीहरूलाई हस्तान्तरण गरिसकिएको छ भने रहल घरहरूको निर्माण समाप्तिको सङ्घारमा पुगेका छन् यसका साथै वर्ष 2018-19 दोस्रो चरणमा 300 घर पारित भएर अब निर्माण कार्य पनि सुरु भइसकेका छन् भने वर्ष 2019-20 तेस्रो चरणमा सरकारबाट कालेबुङ नगरपालिकाको निम्ति दोब्बरभन्दा बढी 650 घरहरू स्वीकृत भएर त्यसको पनि जियो ट्याकिङ सुरु भइसकेको चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन् 2017-18 स्किम हो र असल अनको जुन चाहिँ परियोजना अनुसार हामीले 300 यसमा फर्स्ट पहिलो चरण पाएको थियौँ र 17 वार्डमा आज हामीले 3 घरलाई यसरी हस्तान्तरण गरेको छौँ किनभने अफिसियली यसलाई बेनिफिसियरीको घरमा गएर हेरेर त्यहाँदेखि कुन ढाँचामा बनाएको छ कस्तो प्रकारले बनायो त्यो राम्रोसँगले हेर्ने हुनाले गर्दाखेरि आज हामीले जुन प्रकारले 17 वार्डमा हाम्रो सम्बन्धित पार्षद इन्द्र गजमेरज्यूको अगुवाईमा जसरी आएर हामीले हेऱ्यौँ र हामीले फुल्ली सेटिस्फ्याक्सन हामीले पाएको छौँ र बेनिफिसियरीले पनि जुन प्रकारले सरकारी सहुलियत पाएको जुन चाहिँ राशि छ त्यसलाई एकदमै 101% उहाँले युटिलाइज गरेको छ साथसाथमा उहाँको आफ्नो कन्ट्रिब्युसन पनि अझै लगानी गरेर घरलाई एकदमै राम्रो ढाँचामा बनाएकोमा हामी जतिजना पनि बेनिफिसियरी हुनुहुन्छ उहाँ सम्पूर्णलाई पनि बधाई दिन चाहन्छु साथसाथमा हाम्रो नगर पार्षद इन्द्रज्यूलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु 18-19 कतिवटा 17-18 300 भन्ने चाहिँ 18-19 हामीले सेकेन्ड चरणको पनि घर हामीले थालिसकेको छौँ जस्तै गरेर 20 वार्ड 4 वार्ड र 18 वार्डमा घर त्यस सेकेन्ड दोस्रो चरणको पनि स्टार्ट भइसकेको छ त्यसमा पनि 300 छ भनेदेखि 19-20 परियोजना अनुसार चाहिँ स्किममा चाहिँ हामीले 650 नाम एप्रुभल पाइसकेको छौँ र उहाँबाट एउटा हामीलाई एलोटमेन्ट आउने साथ हामीले त्यो 650 पनि गर्छौँ भनेदेखि 20 अन्तरालमा हामीले 1250 घर बनाउनु चाहिँ नगरपालिका एउटा सक्षम भएको छ लागिरहेछ सञ्जिता रोका भन्नु चेयरम्यानज्यूलाई धन्यवाद दिन चाहन्छु हट कमिसनर भाइलाई धन्यवाद दिन चाहन्छु पहिला मेरो त झोपडी थियो
अहिले राम्रो भयो राम्रो भयो राम्रो बनाइदिनु भयो धन्यवाद छ तपाईँहरूलाई भनेको थियो हो भोटको आएन त्यहाँदेखि पछाडि यहाँ भाइ वार्ड कमिसनर भाइले गरिदिनु भयो भाइलाई धेरै धेरै धन्यवाद छ कसैले गरिदिनु भएन कसैले गरिदिनु भएन मैले निकालेर यो खाल्टा खने हो खाल्टा खने त्यहाँदेखि सामानहरू ल्याएँ नयाँ घर पाउनुभयो है हजुर के अरे हाम्रो यो छोरा घर बनाइदिएकोमा तपाईँहरूलाई हाम्रो चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद छ अहिले त धेरै राम्रो पहिलाको त काठको सानो घर थियो अहिले इग्राको घर थियो अहिले राम्रो भयो उहाँलाई धेरै धेरै धन्यवाद हामीले सोचेको थियौँ अब राम्रो बनियो हामी खुसी छौँ घर थियो हो त्यसले गर्दा पहिला चाहिँ च्यादरको घर थियो टाढे घर थियो हो त्यसले गर्दा चाहिँ मैले बिस्तारै बिस्तारै यो तल्लो तल चाहिँ मैले बनाएँ त्यहाँदेखि माथि चाहिँ तपाईँहरूले दिनुभयो यो मैले माथि चाहिँ मैले तपाईँहरू आशीर्वादले चाहिँ मैले माथि चाहिँ बनाएको अनि म एकदम खुसी नै छु आयो हो अनि मैले राम्रोसँगले बनाएँ अन्त जियो ट्यागिङ गर्नु थियो तपाईँहरू आइदिनु भयो गरिदिनु भयो त्यसमा धन्यवाद छ तपाईँलाई मेरो अमर सर अमर सर